सभामुख हुन्छरी घरती मगरले दशैंले दलहरूबीचको सम्बन्ध सुमधुर भई देशमा शान्ति समृद्धि छाओस् भन्दै शुभकामना व्यक्त गरेकी छिन्। बिहिबार पत्रकारहरूसँग दशैंको शुभकामना आदान प्रदान गर्दै सभामुख घरतीले पछिल्लो समय प्रमुख दल कङ्ग्रेस, एमाले र माओवादी बीचको दूरी बढिरहेका बेला यस्तो शुभकामना व्यक्त गरेकी हुन्। अहिलेको दशैं तिहारले पनि राजनीतिक दलहरूको सम्बन्धलाई एकदमै नजिकमा लैजाओस् र यी दसैँ तिहारका चियापान कार्यक्रमहरूमा विगतमा पनि हामीले हेर्ने गरेका छौँ, राजनीतिक नेतृत्वको बिचमा सहकार्य हुने, एकताबद्ध हुने वातावरणहरू पनि बनेका छन्। यसपालिको यो चाडपर्वले पनि यो वातावरण तयार गरोस् भन्ने पनि म चाहिँ कामना गर्न चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा संविधान संशोधन, मधेसका समस्या लगायतका विषयमा दलका शीर्ष नेताहरू सार्वजनिक समारोहमै टिक्का टिप्पणी गरिरहेका बेला सभामुख घरतीको यस्तो शुभकामना व्यक्त आएको हो।